लगभग साँझको 4 बजेको समयमा आबु खैरनी खरे खोला जुन चाहिँ तपाईँको नयाँ पुल र पुरानो पुलको बिचमा जुन किसिमको ग्याप रहेको छ उक्त ग्यापमा एउटा बस दुर्घटना भएको छ। मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको स्टार्टिङ पोइन्टमा चाहिँ तपाईँको आज एउटा बस दुर्घटना भएको छ। हालकि आज नै लगभग 2 घन्टाको फरकमा अहिले जुन किसिमको दुर्घटना भएको छ यो दुर्घटना स्थलदेखि लगभग 2 किलोमिटरको नारीघाट पर्ने ठाउँमा आबु खैरनीबाट डुम्लेतर्फ गइरहेको बस र त्यस्तै गरी विपरीत दिशातर्फबाट आएको बाइक एक आपसमा ठक्कर खाँदाखेरि दुर्घटना भएको थियो। त्यस्तै गरी बस जुन हिसाबले गएको छ दिशातिर उक्त दिशातर्फ नै गएको कार फेरि बसमा ठोकिएको अवस्था छ। विस्तृत विवरण भने आउन बाकी रहेको छ। घाइते भएको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै जस्तै अहिले जुन बस दुर्घटना भएको छ आबु खैरनीको खरे खोलामा जुन किसिमको बसभित्र भएको यात्रुहरूको भने उद्धार कार्य भइसकेको अवस्था छ। त्यस्तै गरी घाइतेहरूलाई भने दुर्घटनास्थल नजिकै आबु खैरनी अस्पताल रहेको कारणले गर्दाखेरि उहाँहरूलाई एकदमै छिटो चाहिँ तपाईँको उद्धार कार्य भएको छ। त्यस्तै उहाँहरूको अहिले उपचार भइरहेको छ भने त्यस्तै उहाँहरूको विस्तृत विवरण पनि आउन बाँकी रहेको छ। आशा गरौँ घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गरौँ। त्यस्तै गरी जुन किसिमको दुर्घटना भएको छ आबु खैरनी अस्पताल पनि नजिक रहेको हामी हजुरलाई दृश्यमा देखाइरहेका छौँ। र बस भने मुगलीबाट डुम्रेतर्फ गइरहेको अवस्थामा स्टार्टिङ पोइन्टमा जहाँ चाहिँ तपाईँको मुगली पोखरा सडक खण्डको पुरानो पुल र नयाँ पुल रहेको छ उक्त पुलको बिचमा जुन किसिमको ग्याप रहेको छ उक्त ग्यापमा बस खसेको हो भने र त्यस्तै गरी बस दुर्घटना कसरी भएको थियो यो त प्रहरीले अनुसन्धान गर्ने विषय भयो। तर अहिले भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। र जुन हिसाबले अहिले मुगली पोखरा सडक खण्डको स्टार्टिङ पोइन्ट रहेको छ उक्त स्टार्टिङ पोइन्टमा चाहिँ निर्माण कम्पनीको बोर्ड रहेको छ। उक्त बोर्डलाई पनि अहिले बसले क्षति पुर्याएको छ र बस सँगसँगै उक्त बोर्ड पनि खोलामा खसिएको अवस्था छ। र अहिले पनि हामी दुर्घटनास्थलमा छौँ। अब यहाँको दृश्यहरू हजुरलाई देखाउने प्रयास गरिरहेको छु र दुर्घटनास्थलको अवस्था पनि अहिले यस्तो रहेको छ। कतिजना के भएको है म भर्खरै आउँदैछु मैले मान्छे सबै उद्धार हुन्छ क्या हजुर सबै उद्धार भयो भइसक्यो को हेल्प गर्नु थियो कतिजना के भयो मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको सबैभन्दा सुरुवातको चरणमा स्टार्टिङ पोइन्ट रहेको छ यो जहाँ चाहिँ तपाईँको अगाडिपट्टिको सडकको बिच भएको डिभाइडमा हामीहरू दुबो चाहिँ देख्न सक्छौँ जुन चाहिँ तपाईँको दुबो चाहिँ तपाईँको रोप्नको लागि यहाँबाट सुरुवात गरेको थियो भने अगाडिपट्टि देख्न सक्छ पुरानो पुल र नयाँ पुल रहेको छ जसको बिचमा आज बस दुर्घटना भएको छ। नमस्कार म सर आराम हुनुहुन्छ नमस्कार खास के कतिखेर भएको तपाईँले बताइदिनु पर्ला हामी तपाईँको कति आधी घन्टा जस्तो भयो आधी घन्टा जस्तो भयो अब अहिले सबै उद्धार भइसक्यो सबै उद्धार भइसक्यो सबै मान्छे झिकी पनि सक्यो अवस्था कस्तो छ सुरक्षाकर्मी साथीहरू आएर सबै झिकेर चाहिँ अहिले सबै लाहापाहा भइसक्यो अनि अवस्था कस्तो छ घाइते घाइते खासै छैन सानो चोटपटक चाहिँ छ अब यहाँबाट खसेपछि त अब चोटपटक नलाग्ने त कुरै भएन होइन धन्यवाद। अहिले चाहिँ हामी मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको स्टार्टिङ पोइन्टमा छौँ जहाँ चाहिँ अहिले एउटा बस दुर्घटना भएको छ। विशेष गरेर भिडहरू धेरै भइसकेकाले गर्दाखेरि सुरक्षाकर्मी सरहरूले भने अहिले भिडहरूलाई हटाउने कामहरू भइरहेको हामी दृश्यमा देखिरहेका छौँ। धेरै यो त त्यो 3 नम्बरपट्टि धेरै 3 नम्बरपट्टि
कति मिनट कहाँ भन्नुभएको चार सय माथि रोडमै छ टाउको भुइँ पुगेन सात मिनट चल्दिनु चार माथि रोडमै छ अनि बस चाहिँ चल्दिनु बिचमा हजुर हजुर निको मान्छे चढ्यो भने कि तपाईँ हेर्नुहुन्थ्यो हजुर स्टाफ बसको हजुर के अरू गाडी त आइरहेको थियो कि थियो खास खोइ त म त्यति बिचमा थिएँ त्यो कागज उसमा पोकोमा होइन होइन म चाहिँ शौचालयको होइन यो त उस गर त्यो उस दिदीहरूको लाग्यो कि त्यो बोक्दा फेरि लागेर मैले केही भएन के होइन होइन सर म ठिक छु बिचरा म भन्दा नि यस्तो यस्तो अगाडि अगाडि हेरेको च्यानलबाट घन्टी टिभी होइन हाम्रो ठिक छ ठिक छ हालिदियो नि मरै जाँदैन गाडी उक्लिने त सब तासेर भयो कता बत्तिएर आएको मान्छे नभए पेन्सनमै के थाहा भने म नि भर्खर गाडी लिएर गएको क्या त्यहाँ नि मान्छे मऱ्यो कसरी एउटा यहाँबाट चढाएको छ त एउटा त्यहाँबाट चढाएको छ हजुर यहाँबाट आएर सिधै हान्नु है हजुर हजुर तपाईँले देख्नुभयो भएन देखि भर्खर आएको किलोमिटर हुन्छ अहिले बाटो एउटै ऊ त क्रसरपट्टि च्याप्नु पर्छ नि त उसले त पुरा डिभाइडेडपट्टि आएछ अनि सिधै आएर उयो डिभाइडेडपट्टि आएछ क्याहाले त अब जोगाउनुलाई यो डिभाइडेड छोइसक्यो त कति उडेर आयो होला त त्यो कन्फ्युज भयो कि यता जाउँ भयो कि जति भयो नि यो त बाटो होइन नि त
उतापट्टि छुट्यो यतापट्टि छुट्यो उतैबाटै चल्छ चल्ल त यहाँ ब्लक छ नि त यहाँ ब्लक छ ब्लक यहाँ छिर्न मिल्दैन यो चाइनाले एकदम गलत गरिराखेको पहिरो नछोडिदिएर तपाईँ झिक्झ्याक गरे हाम्रो ट्याक्टरसँग अझ झिक्झ्याकमा ठोक्कियो तपाईँको आधी खोलाको त पुलै आज छुटिहे के बनाएको थियो पुलै लैजाओस् त्यो मुनि भएको भएको ठाउँलाई घुमाएर चाहिँ मुनि पुल हाल्छ गोरे चौतारा हेर हजुर हो त नि मुगलिनबाट आयो भने लोकललाई लोकल बसले लोकलले अलिक गाह्रो बनाएको थाहा भइदियो एउटा बाबु यो गाडीमा माछे छैन होला साउले प्रेसर दियो कि के अरे अब लोकल गाडीमा उडेर आयो ड्राइभर नयाँ अब त्यो ड्राइभर नयाँ रहेछ ए ड्राइभर नयाँ